प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। उत्पत्तिको किताबमा आउनुहोस् त, उत्पत्तिको किताब, उत्पत्तिको किताब तीन अध्यायको, उत्पत्तिको किताब तीन अध्यायको, तीन अध्यायको 19 पद हामी सबैजना मिलेर पढ्नेछौँ। उत्पत्तिको किताब तीन अध्यायको 19 पद हामी सबैजना मिलेर पढ्नेछौँ। ल पढौँ। तिमी माटोमा नपर्कुञ्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ। सहायताको लागि प्रार्थना गर्नेछौँ। मैले सुने अनुसार चाहिँ यहाँ कुमार राई यहाँ चाहिँ सोलुखुम्बुमा जन्मिनु भएको रहेछ, अनि अहिले चाहिँ 57 वर्षको हुनुभएछ है। अनि यहाँहरू पोखरा बस्दै आएको चाहिँ धेरै लामो समय 26-27 वर्ष नै भएछ। अनि यहाँले चाहिँ प्रभुलाई पाउनु भएको करिब 24-25 वर्ष भइसकेको रहेछ है। अनि पहिला चाहिँ यहाँ एकदमै रक्सी चुरोट खानुहुन्थ्यो अरे यहाँले चाहिँ है, अनि एकदमै अशान्ति थियो अरे घरमा। अनि त्यसपछि जब प्रभु येशू मसीहलाई एउटा अङ्कलद्वारा नाम भन्नुहुन्थ्यो मैले भुलेँ है, त्यो अङ्कलद्वारा जब प्रभुलाई पाउनुभयो तब घरमा यति शान्ति भयो भन्ने कुरा चाहिँ यहाँको श्रीमतीले चाहिँ गवाही दिनुभएको थियो। मैले थोरै कुराहरू सोधेको थिएँ। अनि हिजो पनि हिजो चाहिँ बेलुकी 11 बजीतिर यहाँलाई चाहिँ प्रभुले आफ्नो देशमा लानुभयो। अनि लानुभन्दा अगाडि चाहिँ अस्ति हुन चाहिँ के भन्नुहुन्थ्यो अरे भन्दा, हस्पिटल जान भन्दाखेरि चाहिँ अब हस्पिटल नजाने, अब म धेरै बाँच्दिनँ भनेर बडो आनन्दको साथमा है, एउटा निर्धक्कताको साथमा चाहिँ यहाँले गवाई दिनुभएको कुरालाई मैले थाहा गर्न सकेँ। अनि फेरि हिजोको दिउँसोको दिनमा एउटा पसलमा हो या कतै सेक्युरिटी गार्ड कुनै एउटा दाजु अङ्कललाई यहाँले चाहिँ सुसमाचार सुनाउनुहुन्थ्यो अरे है, हिजोको दिनमा मात्रै। अनि हिजो नै बेलुकी के गर्नुभयो, यहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। कस्तो एउटा निश्चित आशा है, जुन परमेश्वरलाई आज यहाँले पाउनु भएको छ अथवा जुन देशमा यहाँ जाँदै हुनुहुन्छ, आज त्यो देश र त्यो परमेश्वरको के गरिरहेको, आज प्रचार गरिरहेको, त्यो आशामा है बडो आनन्दको साथमा है परमेश्वरको बाटो हेरेको कुरालाई थाहा गर्न सके। अनि आन्टीले भन्नुहुन्थ्यो बेलुकी सास एकदमै बढ्यो अरे, अनि त्यसपछि एकदमै त्यसपछि चाहिँ यस्तो बिस्तारामा ढल्केपछि धेरै लामो समय लागेन अरे यहाँलाई है, 5 मिनट जस्तोमै के गर्नुभयो अरे, गइहाल्नु भयो अरे है। यसो त प्रभु पाएका व्यक्तिहरूको मेरो मरण चाहिँ यस प्रकारले सहज प्रकारले आज शान्ति प्रकारले आज हुन्छ है। यो प्रमाण चाहिँ आज यहाँको जीवनद्वारा चाहिँ हामीले के गर्न सक्यौँ, आज थाहा गर्न सक्यौँ। अनि आज हामीले यहाँ जो पढेर गयौँ उत्पत्तिको किताब 3:19 पदमा, तिमी माटोमा नफर्कुञ्जेल किनकि तिमी यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ है। आखिर मान्छे चाहिँ के हो, माटो हो, किनभने परमेश्वरले माटोद्वारा चाहिँ के गर्नुभएको, आज सृष्टि गर्नुभएको। अनि वैज्ञानिकले पनि आज यो कुरा पत्ता लगाएको छ, साँच्चै मान्छेमा जो मान्छेको शरीरमा जो प्रकारको तत्त्वहरू पाइन्छ माटोमा पनि त्यो तत्त्वहरू के गरिन्छ, आज पाइन्छ भनेर यस प्रकारले वैज्ञानिकले के गरेको छ, आज पत्ता लगाएको छ है। अनि माटो हो यो शरीर, अनि माटैमा चाहिँ के गरी जानुपर्छ, आज मान्छे चाहिँ फर्किजानुपर्छ। तर बाइबलमा लेखिएको छ है, माटो हो शरीर माटैमा फर्किजान्छ तर आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ भनेर लेखेको छ है। आउनुहोस् त उपदेशकको किताबमा यो कुरा लेखेको छ, उपदेशकको किताब, उपदेशकको किताब 12:7 पद कसैले पढिदिनु होला, 12:7 पद। अब माटो जस्तो थियो, जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कने छ, फर्कने छ, अनि आत्मा परमेश्वर कहाँ फर्कने छ, फर्कने छ, उसले त्यो दिनु भएको थियो। परमेश्वरले है यो आत्मा त के गर्नुभएको, जब परमेश्वरले माटोबाट मान्छेलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, रचना गर्नुभयो, तब है परमेश्वरले के गर्नुभएको, नाकको सासबाट के गरिदिनु भएको, त्यो आत्मा चाहिँ आज के गरिदिनु भएको, आज फुकिदिनु भएको। उत्पत्तिको किताबमा यो कुरा लेखेको छ, उत्पत्ति किताब 2:7 पदमा यो कुरा लेखेको छ।
परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नु भयो माटोबाट रच्नु भयो तिनको नाकका पालहरुमा जीवनको सास फुकिदिनु भयो फुकिदिनु भयो मानिस जिउँदो प्राणी बने है जीवनको सास भनेको छ नेपालीमा तर हिब्रु शब्दमा चाहिँ स्पिरिट भनेको छ आत्मा है यसै कारणले गर्दा परमेश्वरले चाहिँ माटोद्वारा मान्छेलाई बनाउनु भयो तर आज नाकबाट चाहिँ त्यो जीवनको सास अथवा त्यो आत्मा चाहिँ के गरिदिनु भयो फुकिदिनु भयो यसै कारणले गर्दा यो आत्मा चाहिँ के छ यो चाहिँ अमर छ है यो चाहिँ कहिले पनि के गर्दैन आज मर्दैन है यसै कारणले गर्दा माटो चाहिँ के गरे जाने भयो माटोमै मिलेर जान्छ तर आज हाम्रो आत्मा जो छ है त्यो चाहिँ आज परमेश्वर कहाँ के गर्छ रे आज जान्छ है यसै कारणले गर्दा हरेक मान्छेले आज के गर्नु आवश्यकता छ आज यो कुरा बुझ्नु आवश्यकता छ है मेरो आत्मा चाहिँ आज कहाँ जान्छ है म चाहिँ है आज कहाँ जान्छु भन्ने कुरा चाहिँ आज यहाँ चाहिँ के गर्नु पर्छ रे डिसिजन गर्नुपर्छ अनि डेस्टिनेसन चाहिँ के हुन्छ रे प्राप्त आज परमेश्वरले के गर्नुहुन्छ देखाउनुहुन्छ है यसो त डिसिजन है यसै कारण यहाँ बाइबलमा अघि पनि यहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो है निर्णयको बेसी हो यो भनेर लेखेको छ यहाँ आउनुहोस् त यो चाहिँ योएलको किताब तीन अध्यायको 14 पद योएलको किताब 3 अध्यायको 14 निर्णयको बेसीमा निर्णयको बेसीमा रम्रौको दिन नजिकै आएको छ है आज निर्णयको बेसी हो यो है आज यो डिसिजन है आज निर्णय गर्ने यो समय हो जब यो मृत्युलाई आज हामी देख्छौँ भने है यदि उहाँको जस्तो यो मृत्यु है एकदमै स्वादिलो भएको तपाईँ र म के गर्छौँ भने चाहना गर्छौँ भने आज हामीले यो धरतीमा नै है आज तपाईँले समय हुँदा नै यो अनुग्रहको समय हुँदा नै तपाईँले मैले के गर्नुपर्छ एउटा निर्णय गर्नुपर्छ जब यो डिसिजन गर्छौँ अनि त्यो डेस्टिनेसनमा चाहिँ हामी निश्चय नै के गर्नेछौँ प्रवेश गर्नेछौँ जसरी आज हाम्रो अङ्कल है कुमार राईले यस प्रकारले आफ्नो सेवा पुरा गरेर त्यो डेस्टिनेसनमा के गर्नुभयो प्रवेश गर्नुभयो है लुकाको किताबमा सायद यहाँ लेखिएको छ जब उनको सेवा पुरा भए तब उनको घरमा गए रे है हाम्रो घर त यो होइन है यो डेरारूपी घर यो संसारको तर आज हाम्रो घर त कहाँ छ माथि छ है आउनुहोस् त लुकाको किताब एक अध्यायको 20 पदमा यो कुरा लुकाको किताब 1 अध्यायको 23 पदमा यो कुरा लेखिएको छ लुका किताब 1 अध्यायको 23 पद यस्तो भयो पुरा हुन साथ आफ्नो घर गए है यसै कारणले गर्दा यहाँको अब सेवा है यस प्रकारले हिजोको दिन करिब 11 बजेसम्म के गरिरहेको छ आज राखिएको रहेछ अनि आज परमेश्वरले के गर्नुभयो आफ्नो घरमा है बडो शान्तिको साथमा आनन्दको साथमा आशाको साथमा है यस प्रकारले के गर्नुभयो लानु भएको कुरालाई आज हामीले के गर्न सक्यौँ थाहा गर्न सक्यौँ यसो त आज यो निर्णयको बेसीमा आज हरेकलाई के छ एउटा चुनौती छ आज मेरो मृत्यु चाहिँ आज कुन प्रकारले हुन्छ है आज म चाहिँ कहाँ जाँदैछु भन्ने कुराको निर्णय चाहिँ आज के गर्नुपर्छ आज यही पृथ्वी तलमै मृत्यु हुनभन्दा अगाडि नै के गर्नुपर्छ हरेकले के गर्नुपर्छ गर्नुपर्छ है तर आज हाम्रो अङ्कलको के छ एउटा आशा छ किनभने यो सिमेन्ट्री भन्छ यो सायद ग्रिक भाषामा होला त्यहाँ चाहिँ केले स्लिपर्स भनेको छ है हाम्रो अङ्कल चाहिँ मरेको होइन तर सुत्नु भएको छ क्या है सुतेकोहरू चाहिँ के गर्छन् आज बेलुका सुत्यो भने भोलि के गर्छन् फेरि बिउटिन्छन् नि त है बिउजिन्छन् है त्यही प्रकारले आज है यहाँ चाहिँ के गर्नुभएको छैन आज मरे है तर यहाँ चाहिँ के भनेको छ ग्रिक भाषामा चाहिँ स्लिपर्स भनेको छ सुतेकाहरू है आज सुतेकाहरू के हुन्छ फेरि बिउटिने आशामा चाहिँ के गर्छौँ हामीले आज माटोमा आज माटोको शरीर हो अनि माटैमा के गर्छौँ हामीले मिलाउँछौँ है यसै कारण यो आशा अनि यो आशाले चाहिँ के गर्छ अरे आज हामीलाई शर्ममा पार्दैन रे है यसै कारणले गर्दा हामीलाई शर्ममा हामी पढ्नु पर्दैन है यो निर्धक्क यो आशा है यो आनन्द यो आशामा आनन्द है लिइकन यस प्रकारले के गर्नुभएको छ अङ्कलले यो पृथ्वी छोड्नु भएको कुरालाई आज हामीले के गर्न सक्यौँ थाहा गर्न सक्यौँ यसर्थ फेरि आज बौरिने है त्यो आशामा आज हामी के गरिदिन्छौँ यहाँलाई आज माटोमा मिलाइदिन्छौँ दानियलको किताबमा यो कुरा लेखिएको छ है आउनुहोस् त दानियलको किताब 12 अध्यायको 12 अध्यायको 2 पद
अनि पृथ्वीको धुलोमा सुत्नेहरुमध्ये धेरै जना कति जना चाहिँ अनन्त जीवनका निम्ति कति जना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउ जाने छन् अ है आज यो धुलोमा सुत्नेहरु फेरि के गर्ने एउटा बिउ जाने है को बिउ जान्छ जब ऊ सुतेको छ है यसै कारणले गर्दा आज सुतेकाहरु है आज फेरि बिउ जाने एउटा आशामा है यस प्रकारले के गर्न गरिदिन्छौ हामीले माटोमा चाहिँ आज राखिदिन्छौ है यसै कारण यो आशा आज है आज के छ आज हाम्रो अंकलले यो आशालाई एउटा निर्धक्क है पारेर है यहाँ चाहिँ पृथ्वीलाई के गरेर जानु भएको छ छोडेर जानु भएको छ यसै कारणले गर्दा यो आशालाई चाहिँ है सबै जनाले चाहिँ के गर्न आवश्यकता छ आज है बुझ्नु आवश्यकता छ अनि यो कुरा यो रहस्यलाई चाहिँ के गर्न आवश्यकता छ आज खोज्नु आज आवश्यकता छ है यसै कारण अब यो मरेर बौरी उठ्ने चाहिँ आज कसले आशा गर्दछन् है कसले आशा गर्दछन् भन्दा आज ती पापी मानिसहरू है आज सिन बाट चाहिँ सन भएको हुनु पर्छ रे क्या है यसयान सिन भन्छ नि यसयान सन भएको हुनु पर्छ है यस आई भन्ने जो छ आई भन्ने कुरा त्यो म भन्ने कुरा है त्यो पापको मानिसको कुरा है त्यो चाहिँ आज के गर्नु परेको हुन्छ के गर्नु पर्छ त्यो चाहिँ घटेको हुनु पर्छ है योनाले भन्छन् म चाहिँ घट्नु पर्छ तर परमेश्वर चाहिँ बढ्नु पर्छ त्यो परमेश्वरलाई चाहिँ आज हाम्रो हृदयमा है आज राखेका मान्छेहरू है त्यो मात्रै के गर्न सक्छन् आज परमेश्वरको राज्यमा चाहिँ के गर्न जान्छ आज उहाँको राज्यमा चाहिँ आज फेरि बौरेर उठ्ने त्यो आशामा जिउन सक्छन् है अनि त्यसपछि त्यो उहाँको सन्तान भएका पहिलो सरी योना सुसमाचार एक अध्यायको 12 पद अनुसार उहाँको सन्तान है जो भएको छ त्यो मात्रै के गर्न सक्छ आज त्यो आशामा चाहिँ के गर्न सक्छ आज जिउन सक्छ है यसै कारणले गर्दा आज है आज हामी पनि यो आशा है लाई आज हामीले पनि के गर्नु परेको छ कायम राख्नु परेको छ अनि यो आशामा हामी आनन्दित हुनु परेको छ अनि यो आशा पाउनेहरूलाई चाहिँ है जति प्रियहरूले उहाँ यहाँको जो आफन्तीहरू हुनुहुन्छ जसले प्रभु यीशु मसीहलाई चिन्नु भएको छैन आज पनि तपाईँ जो अशान्तिमा के गरिरहनु भएको छ जिइरहनु भएको छ है आज हाम्रो ख्रिस्टको पक्षमा भइकन आज हामीले के गर्छौँ तपाईँलाई बिन्ती गर्छौँ है यहाँ एउटा पद पढेर हामीले राख्नेछौँ है कोरन्थीको किताबमा आउनुहोस् त दोस्रो कोरन्थीको किताब पाँच अध्यायको बिस पद दोस्रो कोरन्थी पाँच बिस ख्रिस्टका राजदूतहरू मानो परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ हामी ख्रिस्टको सत्तामा बिन्ती गर्छौँ परमेश्वरसँग मिलाप गर है यसै कारणले गर्दा हरेक मान्छेले है आज परमेश्वरसँग के गर्नु आवश्यकता छ आज मिलाप गर्न आवश्यकता छ ताकि आज उहाँ जस्तै त्यो बौरेर उठ्ने त्यो आशामा है आज त्यो जिउनको लागि चाहिँ आज हरेक व्यक्तिले चाहिँ के गर्नु एकदमै है ख्रिस्टमा चाहिँ आज विश्वास गर्न आवश्यकता छ है आज हामीले यहाँलाई चाहिँ है उहाँको शरीर एउटा कभर छ अर्को शरीर कफिन बक्स भयो अर्को अर्कोले चाहिँ केले छोप्छौँ हामीले माटोले तिनवटा कभरले चाहिँ के गर्छौँ आज यहाँ चाहिँ छोपिदिन्छौँ है राखिदिन्छौँ ढाकिदिन्छौँ तर यहाँबाट फेरि एउटा बौरेर उठ्ने मरेको मरि होइन तर आज बौरेर उठ्ने त्यो आशामा चाहिँ के गरिदिन्छौँ हामीले माटोमा यहाँलाई मिलाइदिन्छौँ प्रभुले हामीलाई छोटो विचारमा आशिष दिन्छ